ल सबैजनालाई गुड मर्निङ है त। आजको यात्रा चाहिँ गाउँतिर है त। रेडी भइसकेको म चाहिँ अहिले देख्न जस्तो बिहानको मर्निङ भ्यू माछा पुछ्री है त। खतरा जाँदा खतरा खुलेको छ है हिमाल पनि। ल बिरौटामा आइपुग्यो। अब चाहिँ टक्क लाएर गाउँतिर लाग्दैछु। ल यो चाहिँ बिरौटा चोक, यता चाहिँ लेफ्ट साइड जाने गर्छ, यताबाट चाहिँ स्याङ छ। त्यसैले म चाहिँ गाउँतिर लाग्दैछु है त। माथि कालीमाटीमा आइपुगेको छु। माथि चाहिँ शिवमन्दिर मन्दिर छ है। मर्निङ गाउँतिर लाग्दैछु है त। मैले पोखरा भ्यूपटमा आइसकेको छु म। अब तपाईँहरूले देख्न सक्नुहुनेछ पोखरा बजार है। तर टल्केर हिँड्दा त्यसै राम्रोसँग देखिएन। घाम पनि त्यतैबाट परेछ। पुरा हेर पूर्वबाट झुल्किएको छ घाम है। औ देख्न सक्नुहुन्छ तपाईँले खतरा भ्यू है। सही भएछ ल। ल म यहाँबाट नि लागेको है त। अब कटेर पनि अघि बढिसकेको छु। यहाँ माथि हो, लगभग यहाँबाट 2 मिनट पनि यहाँ माथि हो। सबै त पहाड छ है। यो बाटो चाहिँ माथि आइपुगिसकेको छु अहिले चाहिँ। तपाईँहरूले माथिको सिन देखाएको थिएँ। अब अनि माथि आइसकेपछि यहाँबाट माछा पुछ्री पनि देखिएछ। तर खासै क्लियर देखिएको छैन जस्तो चाहिँ। छ है। ल म चाहिँ अब कास्कीलाई बाइमा भन्दै स्याङजाक प्रवेश गरेँ है त। र यस्तो सबैले नाउरी गरेर तनाव हुन्छ। यो ठ्याक्क भालुपाडामा आइपुगेको छु। भालु भएको उहाँ तल हो भालुको मूर्ति। भालु पहाड यही हो। अस्ति चाहिँ धेरै भयो, हप्ता 10 दिन भयो होला। यहाँबाट चाहिँ ढुङ्गा झरेर फेरि यहाँ थियो ट्याक्सीको माथिको छतै छेड्छ क्या। त्यो खेमदाईको सेन्टरको खेमदाईको हो। फेरि यहाँ यो यार माथिबाट ढुङ्गा झरेर भ्याट खतरा भन्थ्यो त्यति बेला। त्यो खेमदाई बाल बसेको त्यति बेला। भालुपाडाको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ अलि चुकिएर हिँड्नु होला, विचार गरेर हिँड्नु। मर्निङ भ्यूहरू खतरा छ। तपाईँहरू भालुपाड पनि घुम्न आउन सक्नुहुन्छ है टाइम मिलाएर। खतरा हुन्छ, यहाँ नि रमाइलो नै हुन्छ, आनन्द छ। चिल पाडामा बसेर टक्क भालुपाडको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि योमा उक्त पहाडीको चाहिँ म चाहिँ अहिले नाउँडाँडामा आइपुगेको छु। यो नाउँडाँडाबाट देखिने आधी खोला है त। यो खतरा देखिन्छ ल। तपाईँहरूले स्याङ्जा बजार पनि देख्न सक्नुहुन्छ तपाईँले। यहीँ यो चाहिँ स्याङ्जा बजार है। सही छ ल। बालेर है हो। यता चाहिँ यता एरिया त चाहिँ सिरुबारी हो। यो तपाईँले देख्नुहोस् यो डाँडामा बुद्धको मूर्ति हो। यसको उतापट्टि चाहिँ ठ्याक्क उतापट्टि चाहिँ सिरुबारी, नेपालकै पहिलो पर्यटकीय गाउँ गुरुङ गाउँ सिरुबारी गाउँ है। यसको उतापट्टि चाहिँ
तपाईँहरूले अब स्याङ्जा देख्न सक्नुहुन्छ है त। स्याङ्जा बजार ल हेर्नुहोस् है, स्याङ्जा बजार नाउडाँडाबाट देखिएको स्याङ्जा बजार सब स्याङ्जा है, बिल्डिङहरू। ल म चाहिँ स्याङ्जा आइपुगेको छु फाइनल्ली। अब यहाँबाट पनि अझै गाउँ पुग्नलाई लाग्छ आधा घन्टा जस्तो है त। स्याङ्जा बजार पनि हेर्नु होला तपाईँहरूले। अब यो साइड साइड पनि पार्किङ राख्ने जग्गा नै पर्छ। म चाहिँ जारखोल आइसकेको छु। यहाँबाट हो अब हामी चाहिँ मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट हो। यहाँ तल चाहिँ वालिङ जाने बाटो। अब म चाहिँ गाउँतिर लागेको है त। जय मनकामना जय चण्डीगढीका मेरो गाउँ म चाहिँ फाइनल्ली मेरो गाउँको बाटो चाहिँ खत्रै पिच भएको छ है गाउँसम्म। गाउँतिरबाट पनि गाडी झर्ने बेला भएछ होला अन्त। आहा यो वन त क्या दामी हरियो देखेको है। वेदर चेन्ज भएको नि त, अब त गर्मी लाग्न सुरु भयो होइन। गाउँतिर बस्न चाहिँ यो गर्मीमा ठिक हुन्छ क्या, चिसो हुन्छ होइन, नेचुरल हावापानी खान पाइन्छ। र बुढापाकाहरूले गाउँ रोज्नुको कारण चाहिँ त्यो हो क्या। सहरमा बसेर 50 वर्ष बाँचिन्छ भने गाउँमा बसेर चाहिँ 60 वर्ष बाँचिन्छ है। तपाईँले देख्न सक्नुहुन्छ है तलतिरको भ्यू कस्तो दामी देखेको छ। गाडी हेर्न सक्नुहुन्छ तपाईँले। औषधि पाएको छैन भन्दैन नि मनै त मैले फाइनल्ली चाहिँ डोबाटामा आइसकेको छु। तर यहाँबाट चाहिँ तपाईँहरूले माछा पुछ्री देख्न सक्नुहुन्छ। माल हामी चाहिँ यो पम्पमा चाहिँ त घाँस दाउरा गर्न आउँछौँ है। तपाईँले उहाँ देख्न सक्नुहुन्छ माछा पुछ्री है त। खतरा देख्छ उहाँ राम्रो देख्दै देखेको छैन त माछा पुछ्री। आधी खोला देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खतरा देखेछ है। ल नि यो पारी चाहिँ यता पारी हो, दरौसिरबारी यतातिर पर्छ, अर्जुन चौपरी यता पर्छ। तल हेर्न सक्नुहुन्छ आधी खोला। ल हेर्नु हामी पहिला सानोमा चाहिँ गाउँबाट भागेर चाहिँ यहाँ माछा मार्न जान्थ्यो, पौडी खेल्न जान्थ्यो यो खोलामा। ल म चाहिँ डोबाडा माथि आइसकेको छु। त्यो सुकिनेर आइपुग्न लागेको छु है।
चाहिँ यही हो है। छुट्टी स्विमिङ भन्ने यही हो। पहिला हामीले तल बगलथोक भन्ने त्यहाँबाट चाहिँ सामानहरू लिएर आउँछ क्या, ढुटो चामल तेल होइन, त्यहाँबाट बोक्थ्यौँ अनि त्यहाँ आएर बस्थ्यो क्या हामी। यो बाटो थिएन, त्यसरी दुःख गरेर हुर्केको मान्छे हामी। अनि सहर बजारतिर लागिएर गाउँघरतिर चाहिँ खासै आउन पाउँदैन। यसलाई चाहिँ झुप्पिलो स्विमिङ हुन्छ यो माथिकोलाई। यसलाई झुप्पिलो स्विमिङ भन्छ यसलाई। यहाँ आएर बस्थ्यौँ हामी, टक्कै त्यहाँबाट सर्टकट बाटो थियो हिँडेर ठाडो। यहाँ आएर आफ्नै यस्तै गर्मीमा चाहिँ बस्थ्यौँ। गाउँतिर आयो भने त भाइस नै छुट्टै हुन्थ्यो क्या। यो हो नि त है, गाउँतिर बस्नुको मजै छुट्टै छ क्या। नेचुरल हावापानी खान पाइन्छ, स्वास्थ्य रहन्छ। वेदर वन जङ्गलहरू क्या हरियाली देखेको। औषधी माथि यहाँ फेरि खतरा। यहाँ माथिबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ है हाम्रो चाहिँ। गोलपारा अनि क्लाइम्बिङ पनि हुन्छ है। रातो पहरा यतापट्टि पर्छ, पछाडिपट्टि। यसलाई चाहिँ तेर्सो बाटो भन्छ है हाम्रो चाहिँ। यहाँबाट चाहिँ तपाईँहरूले खतरा देख्न सक्नुहुन्छ। तलतिरको भ्यूहरू आदि खोलातिर। म चाहिँ अहिले तेर्सो बाटोमा आइपुगेको छु है त। तेर्सो बाटो भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ वाइन सप है यो चाहिँ। तामा र गैरीसरो जान मिल्छ यताबाट चाहिँ। यो चाहिँ हामीले पानी, यहाँको पानी खाएर हुर्केको हामी चाहिँ। यता माथि चाहिँ साथीहरू छ, त्यो माथि चाहिँ हाम्रो गुरुङहरूको चाहिँ च्याङ्गारहरू रहेको छ। डराम यही हो मुक्कै बारी। डराम हरियो काँक्रो पराम मेरो गाउँ स्टेडियम अलिक मात्र छ। तल स्कुल मेरो गाउँ नकुची। उहाँ माथि चाहिँ त्यो डाँडामा चाहिँ मेरो गाउँ चाहिँ यहाँ यही हो। यहाँ चाहिँ डाँडा गाउँको चाहिँ गेट, डाँडा गाउँ जाने चन्द्रकोट जाने गेट चाहिँ रेडी हुँदैछ है। यहाँ चाहिँ मैले भन्दै थिएँ नि अघि, यहाँ चाहिँ नकुची डाँडा हो। यहाँ चाहिँ शिवलिङ्ग छ। तपाईँहरू यहाँ आएर दर्शन पनि गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् मेरो गाउँ चाहिँ खतरा छ है। फाइनल्ली म चाहिँ घर आइपुगेँ है त। माई स्विट होम, भिलेज होम है। यहाँ चाहिँ छोराको बाइक छ है। छोरा छैन, बाइक धस्दै बस्छ। मकै खतरा आएको छ है, भुर्रै आछ। आमा पतिना त कति हो कति। आमा जति नै छ त्यही। माई स्विट होम। ल अब तपाईँहरूलाई म हाम्रो गाउँ पनि देखाउँछु है त। के छ हाम्रो गाउँमा, कस्तो छ, कस्तो भ्यू देखिन्छ है। यो पारि चाहिँ ठुलामा घर है। ल म चाहिँ मिटिङ हलतिर जाँदैछु है त। दाइहरू आइसक्नु भएको छ अरे। सो म चाहिँ अब मिटिङ हलतिर जाँदैछु। यो चाहिँ हाम्रो समाचार है गाउँको। फेरि हामी चाहिँ लोसार पछि चाहिँ हाम्रो दाजुभाइ चाहिँ भेटघाट कार्यक्रम चाहिँ गाउँमा रहेको छ। त्यही भएर हामी चाहिँ गाउँमा दाजुभाइहरू चाहिँ आज भेला भएर सानो प्रोग्राम छ हाम्रो चाहिँ गाउँमा। हाम्रो माइल दाई हुनुहुन्छ लास्टको, अगाडि हाम्रो दाई हुनुहुन्छ कान्छा दाई
अनि अगाडि चाहिँ हाम्रो हुँदै हुनुहुन्छ हाम्रो साइल दाइ अगाडि हुनुहुन्छ सबभन्दा अगाडि चाहिँ गाडीमा चाहिँ हाम्रो पत्ता दाइ अनि कान्छा बा हुनुहुन्छ हामी चाहिँ यताबाट सर्टकट हिँड्दै जाँदैछौँ पहिला हामी जन्मेको हुर्केको गाउँ हामी चाहिँ यसरी मकै पनि क्या मजाले सरर उम्रेको छ अब चिसो आँखै बिच चाहिँ चुमकै छ्याउ त तर फेरि बर्बाद लाम फेरि चिसै ओहो है ल हामी चाहिँ मस्त ब्रो घरमा है रन्दाइको घर है चौ त्यत्रो परमा लायो कोदो रोप्यो चोने मला बुढी त तर जान्थे यहाँबाट भयो उसले क्या उसलाई तल चाहिँ हाम्रो दिदीको घर है दिदीहरू आजभोलि यहाँ हुनुहुन्न पोखरा बस्नुहुन्छ घर चाहिँ छ स्टिल ल है तपाईँले साथसाथै हाम्रो गाउँको भ्यू पनि देख्न सक्नुहुन्छ ल अनि यसलाई चाहिँ डान्नासा भन्छ डाँडा गाउँ यो माथिको थाप लोला पनि तुली डाँडा नै भन्छ यो यहीँ तलसम्म हो नि होइन यहाँसम्म छ ऊ माथिदेखि नै यहीँसम्म छ बरपुरी टिमको राम्रो गराउने यो बरपुरीहरूको त राम्रो छ राम्रो ठुलो पनि ठुलो मजाको छ नि यो चाहिँ हाम्रो शान्तिको है शान्तिको यो र माथि पनि हो कि त्यो माथि त अलि थाहा भन्नु यो तलको त हो माथिको त खै यो जग्गा चाहिँ पक्कै मिलेको छ कि यहाँबाट सरलाई कोसेरासम्म है हो वहाँ तलसम्म गाउँको समाज घरमा चाहिँ हाम्रो आज प्रोग्राम रहेको छ नमस्कार हाम्रो कति सानो पनि हाम्रो साइला दाइ हजुर भाइ ल आउँदै हुनुहुन्छ हामी चाहिँ कार्यक्रममा आएको क्या हामी आज लम्बी भाइ खलकको 5औं साधारण सभा आज पेल्काचोरमा राखेको त्यही भएर हामी सबै दाजुभाइहरू भेला हुँदैछौँ आज चाहिँ हाम्रो माइल दाइ हाम्रो हुम दाइ दाइहरू काठमाडौँबाट हाम्रो साइल दाइ र बगत दाइ चाहिँ पोखराबाट म पनि साथसाथै पोखरैबाट दाइहरू चाहिँ हिजो आउनुभएको माइल दाइहरू चाहिँ बासी एक दिन बासी हुनुभयो दाइहरू चाहिँ देवर र भाउजूको गाउँमा हाम्रो कान्छामा हाम्रो भाउजू यता छ हाम्रो भाउजू टोली बुहारी टोलीहरू चाहिँ यता टक्क चाहिँ तिल खतरा उस गर्नुपर्छ भुट्नुपर्छ है हाम्रो भाउजू चाहिँ यता रोटी हाल्दै हुनुहुन्छ आमा हजुर बुहारी टोलीहरू यता आए तेरे आहा हा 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 ओहो हो ल नमस्ते नमस्ते आमा रोटी चाहिँ खतरा भएछ है र हाम्रो प्रोग्राम चाहिँ बब्बाल अनि बनाउनु पर्यो नि भाउजूहरूले यत्रो दुःख गर्नुभएको छ बिहान उठेर ल आमा आमा रोटी त दाजुहरूको त रहेछ हाम्रो यता दाईहरूले चाहिँ यता ब्यानर लगाउने कार्यक्रम हुँदैछ है त यता हुनुहुन्छ यहाँ कला दाई हाम्रो सानो दाई यता हुनुहुन्छ है ब्यानर लगाउने कार्यक्रम हुँदैछ हाम्रो दाई प्रोग्रामहरू यता छ हाम्रो यता मिक्सरमा चाहिँ ल हाम्रो रन दाई हाम्रो प्यारो दाई झल्दै है ल बारी र छोराले चाहिँ यता टक्क मिक्सरमा चाहिँ पेस्ट पिन्दैछ यो चाहिँ टक्क मासुमा हालेर पर भुटेर हान्नुपर्ने हुन्छ हामीले भरै रेडी भइसकेको छ यता चाहिँ है त्रय हे आमामा कुन्नी ल हाम्रो दाइले पनि त कुर्सी त कडा बोकेर हिँडेछ त दाइ सुध्रियो क्या हो
तेरे हाम्रो दाइ सुध्रियो भनेको त अझै न कहाँ सुध्रिन्छ यहाँ कुर्सीहरू सरसफाइ हुँदैछ है। अब चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहाँ हो है। अनि हुनुहुन्छ हाम्रो समाज घरबाट चाहिँ टक्क हाम्रो यो दाइहरूको घर चाहिँ मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले हेर्नु है। ल यो डान्डा छ भन्छ यहाँ। यो माथि चाहिँ मनोकामना मन्दिर छ। यो वनको बिचमा चाहिँ मनोकामना मन्दिर छ। तपाईँहरू प्रत्येक दसैँ पूर्णिमाको दिनमा चाहिँ यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ है। यता चाहिँ नकुचे, यहाँ चाहिँ शिवलिङ्ग छ है। हाम्रो प्रोग्राम चाहिँ एकदम हुन्छ। हाम्रो माइल दाइ हुनुहुन्छ उहाँ, बुहारी टोलीहरू, भाउजू टोलीहरू हुनुहुन्छ है। हाम्रो भाइ खल्लाको मिटिङमा चाहिँ खाजा खाने सुरु भइसकेको छ है। हाम्रो माइल दाइले चाहिँ सुरु गरिसक्नु भएको छ खाजा, बुहारी टोलीहरूले बनाएको। दाइ खाजा चाहिँ कस्तो छ त नि? खाजा कस्तो छ दाइ? यता हाम्रो दाइहरू हुनुहुन्छ, यता कान्छेपा हुनुहुन्छ, खाजा खानु लाग्नुपर्छ। दाजुभाइ, हाम्रो दाजुभाइ खाजा खानु। दाइ खाजा कस्तो छ त नि? अर्ग्यानिक गाउँको स्वादिष्ट छ नि दाइ? यता हाम्रो दाइले चाहिँ यता हिसाब किताब चाहिँ हाम्रो दाइको उसमा छ, जिम्बामा छ। हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ, हाम्रो दाइ यता हुनुहुन्छ, हाम्रो छोरा लाई हाम्रो घरको दाइले। दाइ कस्तो छ त नि रोटी? रोटी कस्तो छ? दामी छ, स्वादिष्ट, अर्ग्यानिक गाउँको खानु नै छुट्टै छ होइन? हो ल। हाम्रो कान्छाबा चाहिँ अलि बिरामी हुनुहुन्छ। सो कान्छाबा चाहिँ आज फ्रुटमा ओन्ली। तर कान्छाबा अशक्त भए पनि स्वास्थ्यले साथ नदिँदा पनि तर कान्छाबा चाहिँ अटेन्ड हुनुभएको छ। यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। ल कान्छाबालाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछौँ। ल दाइ खाना चाहिँ कस्तो छ? खाना भन्दा नि खाजा एकदम ठिक छ। बुहारी टोलीले बनाएको खुसी छ नि? खुसी छ। लम्बे खालको अब दाजुभाइ भेटघाट खुसी नै मान्नु पर्यो। रोटी हैन सबै कागजदेखि आज ल बुहारी बाटीले बनाएको छन्। मिटिङ गरेर फेरि अब खानापिना ल। अब हाम्रो साइला दाइको बोलीबाट नि केही सुनिदिउँ। यो आलु एकदम आफ्नै बारीको भएको हुनाले एकदम मिठो छ। अनि बुहारीहरूको मिठो कलिलो हातले बनाएको रोटी, सेलरोटी बहुत अच्छा, एकदम स्वादिष्ट छ। त्यही भएर नै हाम्रो कार्यक्रम आज बेलुका चोकमै गाउँमै राखौँ भनेर राखेको। जोस धेरै राम्रो छ। बुहारीहरूलाई धेरै धन्यवाद। हाम्रो बुहारी टोली चाहिँ यता छ है। रोटी पकाउने, आलुदम बनाउने हाम्रो बुहारी टोली। हाम्रो दाइ लगाल दाइ ल भन्नु, हजुरको चाहिँ यो रोटी अचारहरू कस्तो लाग्यो हजुरलाई चाहिँ? हजुर मैले भनिराख्नु जरुरी छैन, दाइहरूले पुरै कभर गरिसकेको छ। हजुर एनिवे इमाकुलेट मिठो छ। आफ्टर लङ टाइम गाउँमा पनि आउनुभएको छ होइन? समयपछि आइयो। यहाँ चाहिँ बुहारीहरू, छोरीहरू, दाजुभाइ, हाम्रो लैलन्ने खलकको परिवारहरू सबै आज ग्यादरिङ हुँदैछ हाम्रो बैठकको लागि। हजुर एकछिनपछि बैठक सुरु हुन्छ। अहिले पहिला खाजा खाँदैछु पहिला होइन? हजुर हो। मिठो बनाएर चाहिँ नानीहरूले यस्तो यो बुहारी टोलीले जान्छ है। यो बुहारी टोलीलाई जान्छ। यो सब पकाउने मिठो नमिठो सबै बुहारीहरूको हातमा हो। तर सबैजनाले दाजुभाइहरूले चाहिँ मिठो भन्नुभएको छ, मिठो मानेर नि खाइदिनु भएको छ हाम्रो दाजुभाइहरूले चाहिँ। ल सबैलाई अब मिटिङतिर हामी चाहिँ एकछिनपछि लाग्दैछौँ। पहिला खाजा नास्ता भइरहेको छ। सो ल है त हामी चाहिँ हाम्रो बाउबाजेको आशीर्वादले चाहिँ आज धेरै फेरि एकै ठाउँमा सँगै हुन पाएको छौँ। हामी एकदम खुसी छौँ। हाम्रो बुहारी चाहिँ ओहो नि हाम्रो बुहारी है।
आदि ल्याउ नानी ल हाम्रो भाउजू यता छ हजुर त ल ओके ओके ल हाम्रो लैलामे तमु भाइखलाको 5औं साधारण सभा चाहिँ आज बेलुका चौर पुतली बजार नगरपालिका वडा नम्बर 12 हाम्रो आफ्नै गाउँमा हुँदैछ है। आज चाहिँ हाम्रो दाजुभाइहरू सबैजना आइसक्नु भएको छ। हाम्रो दाईहरू तल हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। बुहारी टोली यस्तो छ। बुहारी टोलीहरू चाहिँ यस्तो घाममा पनि हाम्रो लागि सेवा गरिरहेको छ है। रोटी हाल्ने गरिराख्नु भएको छ हाम्रो टाढा गाउँ। अब चाहिँ हाम्रो लैलामे तमु भाइखलाको 5औं साधारण सभाको मिटिङ चाहिँ अब केही बेरमै सुचारू हुन गइरहेको छ है त। सुरु हुन गइरहेको छ। हाम्रो अध्यक्ष हाम्रो दाइ हुनुहुन्छ। हाम्रो प्रोग्राम चाहिँ अब केही बेरमै सुरु हुन गइरहेको छ है त। हामी भेला हुँदैछौँ। दाइहरू आउँदै हुनुहुन्छ माथि गाउँबाट। हाम्रो गिरबहादुर दाइ चाहिँ युकेबाट आउनुभएको आइसक्नु भएको छ। हाम्रो दाइलाई नि वेलकम छ। भाइखलाको मिटिङ चाहिँ सुरु भइसकेको छ है त। यसै गरी हाम्रो यो 5औं साधारण सभाको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिन हाम्रो भाइ खलकमा हुन त कान्छबा पोखरामा हुनुहुन्छ। उहाँ ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। त्यसपछिको सेकेन्ड ज्येष्ठ नागरिक हाम्रो दाई एकबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई आजको यो 5औं साधारण सभाको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनमा दाई श्री एकबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको यो लम्बे भाइ खलकको उपाध्यक्ष श्री नलबहादुर गुरुङलाई पनि आजको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खर मात्रै हाम्रो धेरै टाढा समुद्र पारीबाट पाल्नुहुने हाम्रो आदरणीय दाइ गिरबहादुर गुरुङजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रो भाउजू हाम्रो दाइको धर्मपत्नी शान्ति गुरुङ भाउजूलाई पनि आजको यो हाम्रो गरिमामय सभामा उपस्थितिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो भाउजू त युकेको आमा समाजको अध्यक्ष नै हुनुहुँदो रहेछ। ल पहिला जमानामा त तोर्नीको अध्यक्ष पनि हुनुहुन्थ्यो होला। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। युकेको पनि शान्ति समाजको अध्यक्ष के अरे बेलकाचोर छिमेकी समाजको अध्यक्ष भाइ तेजबहादुरले आसन ग्रहण गरिसकेको छ। त्यसै गरी म भाइ होमबहादुर गुरुङ सिङ्गापुर जमदार पेन्सन आएर मलेसिया बसेर मलेसिया पनि धेरै लामो पर्छ भर्खर खल्का आउनुभएको छ। भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो कोषाध्यक्ष भाइ बिरामी भएर पनि आजको हाम्रो यो कार्यक्रम एटेन्ड गर्नलाई आइदिनु भएकोमा भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मेरो प्यारो भाइहरू सचिव ताराबहादुर भाइ सुन्दर साहबलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहसचिव भाइ सहकोषाध्यक्ष भाइ हाम्रो पखत बहादुर गुरुङ सुब्दार पखत बहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि अनि त्यसै गरी हाम्रो आसबहादुर दाईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मेरो प्यारो झलबहादुर भाइ हर्कबहादुर भाइ मोती भाइ हाम्रो श्याकी भाइ हाम्रो रमेश भाइ र धेरै टाढाबाट आउनु है। आज बिहान मात्र बिहान 4 बजी हिँडेर आउने मेरो भाइ उत्तम भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भैरवाबाट बिहान 4 बजी हिँडेको बिचरा आइदिएको। त्यसै गरी मेरो प्यारो प्यारो भाउजूहरू आदरणीय भाउजू कान्छी आमा सबैजनालाई लो सेवा ढोक सहित
आफैको लागि हार्दिक अनुरोध गर्दछु र मेरो प्यारो पुहारीहरू सबैजनालाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र मेरो प्यारो छोराहरू सबै छोराहरूलाई पनि है आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो आसन गर्नलाई यहाँ थाती राख्दै आज हामीले हाम्रो पाहुनाहरूलाई पनि निम्त्याएका छौँ। उहाँहरू पनि आउँदै छ होला जस्तो मलाई लाग्छ। केही हाम्रो दाजुभाइहरू हाम्रो लम्मे भाइहरू नै यहाँ हाम्रो गाउँमा बस्ने भने उहाँहरूलाई पनि निम्त्या गरेका छौँ। सायद उहाँ आउँदै हुनुहुन्छ र यसको साथसाथमा हाम्रो के पहिला सुनिता गुरुङ कता हुनुहुन्छ? ल दुईजना बुहारीलाई ल हाम्रो ताराबहादुर भाइले पठाउनु भएको छ। ल आऊ नानी यसो बुहारीहरूलाई दक्षिणा पनि दिनुपर्छ त। यता प्रमुख अतिथिलाई त्यसै गरी हाम्रो त्यसै गरी हाम्रो युट्युबबाट पाउनुहुने आदरणीय दाइ वीरबहादुर गुरुङज्यूलाई हार्दिक स्वागत दाइ। ल हाम्रो भाउजूलाई ल आदरणीय भाउजूलाई पनि हार्दिक स्वागत।